नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारी पुनः विवादमा पर्ने गरी चलायमान हुनुभएको छ। समय अन्तरमा घरिघरि उहाँ राजनीति प्रेरित भएर चलबलाउनुहुन्छ। त्यसकै उपक्रममा राष्ट्रपति एकपटक फेरि यति बेला चर्चामा हुनुहुन्छ। उहाँबाट एकाएक सत्ता राजनीतिमा चिन्ता र चासो प्रकट भएको छ। कुन प्रकारको चिन्ता हो त्यो, कसरी भयो प्रकट, किन रहेछ राष्ट्रपति महोदय सक्रिय हुनुभएको जान्ने जिज्ञासा स्वाभाविक छ। के भोका जनताले लामो समय सडकमा मागेर खानु परेको अवस्थाप्रति उहाँलाई दयाभाव जागेको हो? अति हो, अब त ती भोका जनताका लागि मैले पनि सक्ने केही गर्नै पर्छ भनेर पहल थाल्न लाग्नु भएको हो? यो कोरोनाले नागरिक जीवन असाध्य जर्जर बनायो। यस्तो बेलामा त कमसे कम राजनीतिक दाउपेच छाडेर जनताको सेवामा समर्पित हुनका लागि सरकारलाई राष्ट्रपति महोदयबाट कुनै सल्लाह, सुझाव, निर्देशन वा इशारा बक्स भएको हो? स्वर्गीय नेता एवं उहाँका पति मदन भण्डारीको आकांक्षा मुताबिक अहिलेको राजनीति र कम्युनिस्ट सरकारले डेलिभरी दिन सकेन भन्दै थक्क मान्नु भएको हो? होइन, कुरा उल्टो छ। जनताको करबाट सब थोक चल्छ उहाँको, तर जनभावनामा उहाँलाई खास वास्ता छैन। उल्टै जनमनमा ठेस लाग्ने गरी उहाँ पार्टी मामलामा मात्रै सक्रिय हुने, अन्यथा मूर्ति स्वरूपमा दिन बिताउने गर्नुहुन्छ भन्ने जनतालाई झन् गहिरो छाप परेको छ। दर्शकबिन, यति बेलाका सरकारका मामला र मदन भण्डारीका आदर्श आत्मसात गरेर त्यस उप राष्ट्रपतिको चासो, चिन्ता वा सकारात्मक हस्तक्षेपको कल्पना गर्दा मात्रै पनि राहत महसुस हुन्छ। तर कल्पना र यथार्थमा फरक छ। यथार्थ के हो भने राष्ट्रपति महोदयलाई चिन्ता जनताको लागेको होइन, उहाँलाई मदनका आकांक्षाको कुनै खबर वा होस छ जस्तो पनि लाग्दैन। बरु उहाँलाई भुटो, सुर्ता र छटपटी भएको विहङ्गम मामला त के हो भने उही नेकपाको गुट विवाद। ल ठिकै छ, नेकपा पार्टी विवादमा उहाँको सकारात्मक सक्रियता यति विघ्न अन्यथा पनि लाग्ने थिएन, किनकि उहाँ त्यही पार्टीको ल्याकतले त्यो पदमा पुग्नु भएको हो। यहाँसम्म त ठिकै छ। तर राष्ट्रपति पदमा रहँदा उहाँले पार्टीगत पक्षधर्ता साध्न कतै कुनै हालतमा मिल्दैन। तर त्यही नमिल्ने कुरामै उहाँ पटक पटक बारम्बार विवादमा आउनु भएको छ। राष्ट्रपति पदमा रहेर अघिपछि जनताका जीवन मरणका गम्भीर मामलामा पनि मूर्ति जस्तो संवेदन शून्य हालतमा ठप्प रहने, जब पार्टीको त्यो पनि अमुक गुटको मामला आउँछ अनि पदको गरिमा प्रतिकूल हुने गरी सक्रिय हुने, यो स्वभाव सर्वथा जनताका लागि प्रिय लागेको छैन। किनकि जनताको करबाट सर्वाधिक सेवा सुविधा लिएर देशको सर्वोच्च पदमा बस्नेले त्यो पदको गरिमा र जनताको भावनालाई ख्याल राख्नै पर्छ। भयो के भने राष्ट्रपतिले नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रपति भवन शीतल निवास डाक्नुभयो र निर्देशन दिनुभयो कि पार्टीको विवाद मिलाउन भूमिका खेल्नुस्। ओली, प्रचण्ड, माधव नेपाल बीचमा समन्वयकारी भूमिका निर्वाह गर्न उहाँले वामदेव गौतमलाई आग्रह गर्नुभएको समाचारहरू आए र पार्टीभित्रै प्रचण्ड पक्षको दाबी त अझ के छ भने राष्ट्रपतिले वर्तमान सरकार र ओली पक्षलाई साथ दिनका लागि लबी गर्नुभयो। अब एउटा कल्पना गरौँ। काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साक्यलाई डाकेर राष्ट्रपतिले भन्नुभयो, मेयर साहब म पनि यही महानगरमा बस्छु, अन्यथा नठान्नु होला मेयर साहब, म हजुरलाई निर्देशन गर्ने अधिकार त राख्दिनँ, मेरो त्यो पदीय दायित्व पनि होइन, तर मानवीय नाताले साह्रै असह्य लाग्यो, लौ न मेयर साहब, ती खुला मञ्चका भोकाहरूको बिजोग भयो, कहिले भिज्दै कहिले धुलाम्य हालतमा उनीहरूले मागेको घाँस खानुपर्ने बाध्यता छ। कमसे कम ओत लागेर खाना खाने व्यवस्थासम्म गर्न पर्यो। बरु म पनि मेरो तलब सुविधा कटौती गरेर महिनावारी योगदान गर्छु। चाँजो पाँजो मिलाउनुहुन्छ भने कुनै दिन म पनि उहाँहरू माझ सहानुभूतिका लागि उपस्थित हुनेछु। तर
ओत लागेर खान मिल्ने गरी एउटा ढङ्गको व्यवस्थापन गर्न पर्यो। त्यसैका लागि मैले मेयर साहबलाई शीतल निवाससम्म यो कष्ट दिएँ। राष्ट्रपतिज्यू हाँसेको निकै सुहाउँछ, फिस्सा हाँस्दै त्यसमा पदीय अहङ्कार पनि एकछिनलाई बिर्सिएर उहाँले अन्यथा नमान्नुहोला मेयर साहब मात्रै भनिदिनुपर्छ, हुँदैन होला त्यसको अर्थ र असर। सुन्दै पनि आहा लाग्छ, कति राम्रो सुनिन्छ। यसै प्रकारले स्वास्थ्य मन्त्री भानुभक्त ढकाल राष्ट्रपतिको निमन्त्रणामा शीतल निवासमा पुग्नुभयो। अस्पतालमा सर्वसाधारणको सहज पहुँचका लागि हरसम्भव प्रयास गर्न राष्ट्रपतिको आग्रह। राष्ट्रपतिले डाक्नुभयो। यातायात मन्त्री बसन्त नेमाङ र भन्नुभयो, मन्त्रीज्यू तपाईँ मन्त्री भएपछि काठमाडौँका सडक तै विषेक सुधारिएका छन्। यसका लागि मैले खुसी व्यक्त गर्न भए पनि भेट्ने इच्छा गरेकी हुँ। अनि यही मौकामा अर्को मेरो आग्रह छ, कृपया चाबैल गौशाला सडक अझै बिजोग अवस्थामै छ। मिडिया र सामाजिक सञ्जालमा जताततै गुनासो मात्रै देख्छु। मलाई भेट्नेहरूले पनि त्यो सडकबारे निकै गुनासो गर्छन्। लौ न मन्त्रीज्यू केही गरौँ, हिँड्ने गोरुको पुच्छर निमुट्ने भन्छन्। मैले पनि त्यसै गरेँ, अन्यथा नलिदिनु होला मन्त्रीज्यू। आहा, सुन्दा मात्रै पनि आनन्द आउँछ भने साँच्चीकै यदि यस्तो भइदिने हो भने अझ कति हाई हाई हुन्थ्यो होला राष्ट्रपति महोदयको। दर्शकबिन, मलाई थाहा छ तर्कबाजहरूले भन्ने छन् अब मेयर र मन्त्रीहरूलाई डाक्दै राष्ट्रपतिले निर्देशन दिने प्रचलन बसाल्ने हो। राष्ट्रपतिले लिने कार्यकारी अधिकार अब राष्ट्रपति त आलङ्कारिक होइन। उसो भए प्रधानमन्त्रीको के काम त? कार्यकारी अधिकारको के मतलब भयो? सरकार हुनुको के मतलब भयो? यसो गर्दा कार्यकारी र संवैधानिक दुई सर्वोच्च संस्थाबीच टकराव हुँदैन? यो तर्क आउँछ। र यो तर्क कसले गर्छ? जसले वामदेवको राष्ट्रपतिसँगको भेटको बचाउ गरेको छ उनीहरूलाई नै। वामदेवसँग राष्ट्रपति भेटेको बचाउ गर्दा लाज लाग्दैन, तर विद्या सुन्दरलाई आदेश होइन आग्रह गरेको, त्यो पनि कल्पना मात्रैको यो कुरा गर्दा पनि पहाड खस्छ, राम्रो लाग्दैन। यहाँ सार, आग्रह र इसारा के मात्रै हो भने राष्ट्रपतिले जे गर्न हुने हो त्यो गर्नुभएको छैन, जे गर्न नहुने हो त्यसमा मात्रै उहाँको उपस्थिति र सक्रियता महसुस भएको छ। बस कुरा यति हो। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको ताजा अभिव्यक्ति आज आएको छ, त्यो एकछिनमा सुन्नेछौँ र त्यसमा पनि समीक्षा हुनेछ एकछिनमा। त्यसका लागि पनि पृष्ठभूमि हुने खालको एउटा घतलाग्दो प्रसङ्ग यहाँ सान्दर्भिक छ, म त्यो जोड्दैछु। त्योभन्दा अगाडि मेयर विद्या सुन्दर साक्य केही आज भन्दै हुनुहुन्छ। उहाँलाई खुला मञ्चमा अरू कसैले भोकाहरूलाई घाँस बाँड्दा लाज लागेको छ, आफैले पनि होइन, अरू कसैले बाँड्दा। सहरको सुन्दरता, ती भोका गरिबहरूले लुटिएको चिन्ता छ उहाँहरूलाई। महानगरभित्र बचेको अलिकति खुला चौर छ, त्यो पनि अतिक्रमणका घाउ खेपिरहेको छ। त्यो चौरले सायद महानगरलाई ती भोकाहरू भगाएर खुला मञ्च भाडामा दिने रहर पो होला कि वा दलालहरूका केही योजना होलान्। सुनौ मेयर साहब केही भन्दै हुनुहुन्छ। काठमाडौँको पुरानो बसपट लगायतका विभिन्न सार्वजनिक स्थलहरूमा फोहोर, धुलो धुवा र भिडभाडका बीच स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड, सामान्य मापदण्ड समेत पुरा नगरी अस्वस्थ र असुरक्षित तरिकाले खाना खुवाउँदै आइरहेको भनी जनस्तरबाटै गुनासो आउने गरेको कुराप्रति पनि हाम्रो ध्यानाकर्षण भएको छ। कुनै पनि मानवीय सेवा यदि स्वच्छ भाव र स्वार्थरहित ढङ्गले प्रदान गरिएको छ भने त्यसलाई आडम्बरपूर्ण सार्वजनिक प्रदर्शनको विषय बनाउन आवश्यक हुन्न। समस्यामा परेका श्रमिक, गरिब र असहायलाई खाना खुवाउने कार्यमा काठमाडौँ महानगरपालिकाको कुनै वैरभाव छैन। र काठमाडौँ महानगरपालिकाले अहिले पनि तपाईँहरूसँग पत्रकार सम्मेलन गर्दाखेरि जो साथीहरूले विभिन्न ठाउँमा खाना खुवाइरहेका छन् ती साथीहरूसँग पनि हामी छलफल चलिरहेका छौँ यसको व्यवस्थापनको सम्बन्धमा। मैले सबैको जिज्ञासालाई एकचोटि छलफल चलिरहेका छौँ र अहिले पनि हामीले भनिरहेका छौँ हामी व्यवस्थापन गर्छौँ। त त्यसको लागि केही समय गरिराख्छौँ भन्यो भने उहाँहरूलाई हामी विकल्प पनि दिएछ। कुनै पार्टी प्यालेसमा उहाँहरूले खाना खुवाउँछ, सबै ठाउँमा खाना खुवाउँछ भने त्यो खर्च हामीले बेहोर्छौँ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यो खुल्ला मञ्चमा सबैले देख्ने गरिकन खुवाउनुपर्छ, आवश्यकता पऱ्यो। आवश्यकता अनुसार स्वास्थ्य मापदण्ड पालन हुने गरिकन, चाहे पूर्वी भेग, पश्चिम भेग, मध्य भाग कतै पनि राखेर पार्टी प्यालेसको खर्च काठमाडौँ महानगरपालिकाले बेहोरिन्छ। त्यसको लागि खुल्ला मञ्चमा झगडा गर्नु भने कोही पार्टी आउने मान्नेहरूले चाहिँ त्यहीँ खुवाउनुपर्छ, त्यो खुवाएपछि मात्र इज्जत बढ्छ भन्दा पनि भन्नु पर्दैन।
त्यो लडाइँ लडेर कसले के गर्छ भनेर पाखुरा सुर्केर आउनु पनि जरुरत छैन। हामी त्यसको व्यवस्थापन गर्छौँ। महामारीका कारण रोजगारी गुमेर खान नपाएका कोही पनि महानगरवासी हुनुहुन्छ भने उहाँहरूले आफू बसेको सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरेको अवस्थामा उहाँहरूलाई कसैलाई पनि भोकै बस्न नपर्ने गरी सहयोग गर्ने काठमाडौँ महानगरपालिका प्रतिबद्ध छ। कोरोना महामारीका कारण रोजगारी गुमी केही समयका लागि हातमुख जोड्ने समस्याले पेट भर्नको लागि ताँटी लागेका नागरिकहरूको निर्रोष अनुहारलाई सामाजिक सञ्जाल लगायतमा व्यापक बनाउन कसैलाई क्षणिक लाभ पुगे पनि सम्बन्धित नागरिकको आत्मसम्मानलाई भने यसले आघात पुर्याउने कुराप्रति हामी सबै सचेत हुनै पर्दछ। काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साक्य। दर्शकबिन, काठमाडौँ महानगरपालिका यो मामलामा महानगरभित्रका भोका नागरिकहरूलाई खाना खुवाउने, उनीहरूको आवास व्यवस्थापन गर्ने र तत्क्षणका लागि जे बन्दोबस्त गर्नुपर्ने हो त्यसमा महानगर आक्रामक भूमिकामा देखिनुपर्ने थियो। अहिले प्रतिरक्षामा छ। एउटा प्रतिक्रिया पैदा भयो, त्यसको आज जवाफ दिन र आफ्नो बचाउका लागि मेयर साहब यसरी बोल्नु परेको छ। राष्ट्रपति महोदयको सन्दर्भ अनि काठमाडौँ महानगरका मेयर साहबको सन्दर्भलाई मेल खाने र यसपछि प्रस्तुत हुने प्रधानमन्त्रीको ताजा आजको अभिव्यक्तिमा पनि प्रासङ्गिक हुने एउटा सन्दर्भ जोड्दैछु। यो पक्कै गतलाग्दो मान्नुहुनेछ। एकजना शेयर दलाल भयङ्कर प्रगति पथमा लम्कियो। उसलाई यति धेरै लाभ हासिल हुँदै गयो कि उसको उचाइ र सफलता सर्वत्र चर्चाको विषय बन्यो। उसको ख्याति अविश्वसनीय प्रकारले बढ्यो। शहरको सर्वाधिक लोकप्रिय टेलिभिजनको सर्वाधिक प्रभावशाली पत्रकारले उसलाई अन्तर्वार्ता लिन टिभी स्टुडियोमा आमन्त्रण गर्यो। अन्तर्वार्ता लाइभ थियो। पत्रकारले सुरुमै जिज्ञासा सोझ्यायो, तपाईले प्राप्त गरेको यो सफलता, यो उचाइ, यो उपलब्धिबाट यति बेला तपाईको मनमा पक्कै पनि अनगिन्ती हर्षोल्लास होला, प्रसन्नता र उत्फुल्लताको त सीमा नै छैन होला। यो सफलताको खुसी हाम्रा दर्शक माझ तपाईँ कसरी बाँड्न इच्छा गर्नुहुन्छ? कृपया आफ्नो अनुभव राखिदिनुहोस्। पत्रकारले बोल्ने पालो उसलाई दियो। त्यो कथित अत्यन्त सफल शेयर सम्राट एकाएक भक्कानियो र रोयो। पत्रकारलाई लाग्यो यो पक्कै हर्षको आँसु होला। पत्रकार पनि दुविधाग्रस्त हालतमा पुग्यो। आँसु पुस्दै त्यो सफल शेयर सम्राटले भन्यो, म रहर र रोजाइले होइन, बाध्यताले शेयर दलाल बनेको हुँ। पिताजी र परिवारको पुस्तौली पेसा यही थियो, त्यसैले म शेयर मार्केटमा धकेलिएँ। यो सफलता र उपलब्धि मैले रहरले पाएको होइन, यो त म माथि घटित भएको हो। मेरो योग्यताले भन्दा पनि संयोगहरूको जोडले मलाई यो स्थान हासिल भएको हो। त्यसैले यो उपलब्धिमा म पटक्कै हकदार छैन र म खुसी पनि छैन। मलाई यो प्राप्तिमा कुनै गर्वबोध पनि छैन। मलाई यो मेरो सफलता नै लागेको छैन। उसलाई आफू अगाडिको त्यो चर्चित पत्रकारलाई लोभलाग्दो नजरमा उसले हेर्यो र भन्यो, म त तपाईलाई यसरी सामुन्नेमा देखेर रोएको हुँ। टिभी स्टुडियोमा आफूलाई देख्दा सम्हाल्नै नसकेर रोएको हुँ। वास्तवमा म त तपाईँ जस्तै पत्रकार हुन चाहन्थेँ। सानैदेखि मेरो मन र इच्छा पत्रकार हुने थियो। मेरो मनमा कुण्ठित चाहनाको त्यो याद आयो र म सम्हाल्नै नै सकिनँ र मेरो आँसु यसरी बर्सिएका हुन्। साधारण हैसियतमै भए पनि म पत्रकार हुन्थेँ भने मेरो वास्तविक खुसी र सन्तुष्टि मलाई त्यसबाट मिल्ने थियो। त्यो अधुरो सपना आज मेरो हृदयमा गढेर रहेको छ। म आज तपाईँ र यो स्टुडियोको सङ्गतले मात्रै पनि धन्य भएँ। उसको जवाफ यस प्रकारको थियो। दर्शकवृन्द, त्यो शेयर दलालको अवस्था जस्तै कतिपय परिस्थिति र नतिजाहरू यस्ता हुन्छन् कि योग्यताले भन्दा घटनाक्रम र संयोगहरूले मानिसहरू विभिन्न ओहदामा, आसनमा, सफलतामा वा पदमा पुग्छन्। तर यो कथाको शेयर दलाल जस्तो इमान्दार र यथार्थवादी सबै हुँदैनन्। त्यसमा पनि राजनीतिमा त इमान्दारिता झनै दुर्लभ छ। बरु ती चिट्ठा परेर पदमा पुगेकाहरूमा अहङ्कारले घर गर्छ। योग्यताले भन्दा संयोगले कथित उचाइ र प्रतिष्ठा हासिल गरेकाहरू स्वयं पनि भ्रममा हुन्छन् र अरूलाई पनि भ्रम दिन खोज्छन्। उनीहरूले जोड गर्छन् र भन्छन्, म योग्यता, मेहनत, लगाव र इमान्दारिताले यो स्थान वा पदमा पुगेको हुँ। उनीहरूलाई संयोगहरूको खेल र झुटको पुलिन्दा हालेर तिगडम रचेर सफलता घटित भएको हेक्का हुँदैन।
आफ्नो साँच्चीकै योग्यताले पद प्रतिष्ठा हासिल गरेको जस्तो उनीहरूलाई लाग्छ। त्यो सेयर दलालले जस्तो उनीहरू उदात्त मन खोल्न त झन् सक्दैनन्, किनकि मन खोल्यो भने वास्तविक कुरूप आडम्बर भत्किन्छ। नेपाली राजनीतिको उच्च ओहदामा हुनेहरूसँग मन त छ, तर त्यो मनमा जनताका लागि संवेदना निकै कम छ। जनताका लागि भाषणमा यथेष्ट ठाउँ छ, तर व्यवहारमा दुर्लभ छ। नाम जनताको जप्ने तर काम अर्कैको गर्ने रोगबाट ग्रसित छ हाम्रो राजनीति र नेतृत्व बुझ्नेलाई इसारा काफी छ। तर कैफियतमा मैले यहाँ भन्नै पर्छ, अपवादको सम्मान यथावत छ, म त्यसमा सचेत छु। एउटा हामी यहाँनिर ब्रेकमा रोकिन्छौँ। ब्रेकपछि प्रधानमन्त्रीको आजको अभिव्यक्ति सहित बाँकी प्रसङ्ग हुनेछन्। ब्रेक। विश्रामपछि स्वागत छ। यसअघि हामीले कुरा गर्दै थियौँ कि नेपाली राजनीतिको आम प्रवृत्ति जनसेवाको पद ओगट्ने तर जनतासँग पटक्कै तादात्म्यता नराख्ने नेताहरूको हाम्रो राजनीतिमा अलि बढी नै बाहुल्यता छ। त्यस उप जनताहरूका थुप्रै प्रतिक्रियाहरू पनि आइरहेका छन्। हालका सत्ताधारीको मात्रै यो कुरा होइन, विगत पनि करिब उस्तै थियो। औषधि खरिद, यति, ओम्नी, बालुवाटार, प्रिन्टिङ प्रेस खरिद, वाइट बडी, सुनकाण्ड लगायत असरलै लाजको पसारो अगाडि जगजाहेर छ। तर प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार विरुद्ध हामी हमला गरिरहेका छौँ। यस्तो महामारीमा सांसद नेताका लागि दसैँ भत्ता बाँड्ने सरकार प्रमुख हुनुहुन्छ अहिलेको प्रधानमन्त्री ओली। यस्तो बेलामा पनि दसैँ भत्ता बाँड्न पैसा हुने तर जनताको जीवन बचाउने जस्तो गम्भीर सवालमा देशको ढुकुटी छैन भन्ने सरकारको नेतृत्वमा हुनुहुन्छ ओली। यो जस्तो चरम अनुत्तरदायी स्थिति के हुन्छ? अनि उहाँको दाबी छ जनताको जीवनको परिवर्तनमा हामी काम गरिरहेका छौँ। पार्टीभित्रै घनघोर अस्थिरता पालेर गफ छ स्थिरताको। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको आजको यो अभिव्यक्ति सुनौँ। सञ्चार माध्यमहरूमा हल्ला फैलिसक्छ, राजीनामा दिन पस्यो। तर तपाईँहरू विचार गर्नुहोस्, के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु। त्यसकारण म राजीनामा दिनेवाला छैन। तयारी गर्दैछ। यो तयारी अन्तिममा के हुनेछ? ग्राफ्सार सावर छ, केही पनि हुनेवाला छैन। जेमा पनि आलोचना गर्ने, जेमा पनि आलोचना गर्ने, त्यस प्रकारका प्रवृत्तिहरू छन्। त्यसबाट प्रभावित नहुँ। एक थरीको यो अस्थिरताको खेती गरिरहने, देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयासहरू गर्ने आदत छ कि एडिक्ट भएका छन् भाइ, त्यस्तो एडिक्सन टाइपमा के। तर देशमा स्थिरताका लागि हामी काम गर्छौँ, स्थिरताका लागि लड्छौँ। स्थिरता विकासका लागि, स्थिरता परिवर्तनका लागि, जनताको जीवनमा परिवर्तन। तसबिन प्रधानमन्त्री केपी शर्मा ओलीको आजको प्रतिक्रिया र उहाँले मुख्य गरेर आफ्नो राजीनामा मागिएको भनेर आज प्रतिक्रिया दिनुभएको छ। यस अगाडि पनि प्रधानमन्त्रीले भारतको समेत संलग्नतामा आफ्नो राजीनामा मागिएको दाबी गर्नुभएको थियो र पछिल्लो समय प्रधानमन्त्रीको राजीनामाको हल्ला चर्चा जनस्तरबाट आम रूपमा त्यसरी मुखर भएको छैन। पार्टीभित्रै, नेकपाभित्रै यदि भएको छ भने त्यो पार्टीभित्रकै मामिला भयो। तर आम रूपमा जनताको चाहना प्रधानमन्त्री फेर्ने वा सरकार नै फेर्ने प्रकारले अहिले त्यसरी मुखरित भएको स्थिति छैन र जनताले सुधारिएको स्थिति खोजिरहेका छन् र यही सरकारबाट राम्रो डेलिभरी खोजिरहेका छन्। महामारीसँगको अहिलेको सरकारको जुन काम छ त्यसमा प्रभावकारिता खोजिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको स्थिरताका लागि आफूहरूले काम गरिरहेको दाबी गर्नुभएको छ। हामीले भर्खरै सुन्यौँ। पार्टीभित्रकै अस्थिरताले यति बेला पराकाष्ठा नाघेको बारे के भन्नुहुन्छ प्रधानमन्त्रीज्यू भनेर यदि प्रश्न गर्ने हो भने त्यो प्रश्न गर्ने ठाउँ छ, उत्तर एकदम जटिल छ। तर प्रश्न उहाँलाई त्यति प्रीतिकर लाग्दैन। उहाँको आजको पनि जोड थियो कि आलोचना नै आलोचना मात्रै भयो। प्रधानमन्त्रीको
हर पल गुनासो हुने गर्छ कि सरकारमाथि आलोचना भयो। पार्टीभित्रैबाट व्यापक आलोचना यति बेला प्रधानमन्त्रीले भोगिरहनु भएको छ। प्रधानमन्त्रीको तर्क छ कि विकास र जनताको जीवनमा परिवर्तन ल्याउनका लागि स्थिरता चाहिन्छ। प्रधानमन्त्रीको यो भनाइमा विमति राख्ने ठाउँ छैन। हो, विकासका लागि स्थिरता चाहिन्छ नै, तर प्रश्न गर्ने अर्को पनि ठाउँ छ। खै त सत्तारूढ दलभित्रैको स्थिरता, खै कथनी र करणीमा सङ्गत मिलेको? बोल्न त सबैलाई आउँछ, प्रधानमन्त्रीज्यू व्यवहारले अर्कै स्थिति बोलिरहेको छ। त्यो पनि पार्टीभित्रैको स्थिति सम्हाल्न अहिले प्रधानमन्त्रीले नसकिरहेको आभास भइरहेको छ। प्रधानमन्त्रीको दाबी छ विकृति, विसङ्गति र करप्सन अर्थात् भ्रष्टाचारका विरुद्ध हामी हमला गरिरहेका छौँ। सुन्दा क्या शानदार सुनिन्छ, तर यथार्थ फेरि अर्कै छ, कुरूप छ। भ्रष्टाचारको सङ्गीन आरोप लागेका र कारबाहीका लागि पर्याप्त प्रारम्भिक आधार प्रमाण भएका भ्रष्टाचार मामलामा प्रधानमन्त्री स्वयंले ढाकछोप गरेको, बचाउ गरेको जनतालाई ताजै स्मरण छ, त्यो थाहा छ। त्यसैले ती जनता प्रधानमन्त्रीको भ्रष्टाचार विरुद्धको फतुरमाथि विश्वास गर्ने अवस्थामा यति बेला छैनन्। कथनी र करणीको तालमेल नमिल्दा प्रधानमन्त्रीको कद खस्कदै गएको छ। कुनै पनि देशको प्रधानमन्त्रीको कद खस्किँदा सँगसँगै देशको हालत पनि खस्किएको बुझ्नुपर्छ। जनतामा त्यसको असर स्वाभाविक हुन्छ नै। त्यसमा पनि हाम्रो जस्तो अविकसित र अब्बल पद्धति नबसेको देशमा त स्थिति झनै कठिन हुन्छ। त्यसैले प्रधानमन्त्रीमाथि हाम्रो बढी नै चासो हुने गर्छ। त्यसको मतलब हुन्छ कि देशका प्रति हाम्रो अलिक बढी नै चासो छ। यो कार्यक्रम अर्थात् पावर न्युज एउटा प्राइम टाइम सो पनि भएको हिसाबले हामी अलिक बढी मूलधारको राजनीतिलाई कभर गर्छौँ। त्यसैले हामीलाई कतिपय प्रतिक्रियाहरू पनि आउँछन्, जहिले पनि राजनीति विषय मात्रै तपाईँहरू उठाउनुहुन्छ भनेर। त्यसमा पनि प्रधानमन्त्रीको विषय नै बढी उठाउनुहुन्छ, सत्ता राजनीतिको मात्रै बढी विषय उठाउनुहुन्छ। कुनै पनि मिडियामा एउटा मूलधारको राजनीतिलाई प्रमुखताका साथ पस्किने एउटा विशेष कार्यक्रम हुन्छ, त्यो कार्यक्रमको रूपमा पावर न्युज रहेको छ। त्यसैले पनि हामी समसामयिक मूलधारको राजनीतिमै बढी केन्द्रित हुन्छौँ। यसलाई यसरी बुझिदिनका लागि दर्शकहरूसँग यही मेसोमा आग्रह पनि छ। मिडिया र सत्ता अर्थात् सरकारको सम्बन्धका सिद्धान्त र विश्वव्यापी आदर्श अभ्यासलाई बुझेका, हेरेका र जानेका दर्शकहरूलाई त भन्न पर्दैन, तर कतिपयलाई लाग्छ कि मिडिया र पत्रकारहरू किन सरकारको दोष पक्षमा बढी केन्द्रित हुन्छन्, किन प्रधानमन्त्रीको आलोचना गरिरहन्छन्। यसमा कुरा सिम्पल छ। मिडियाको परिकल्पना नै सरकार स्वेच्छाचारी नहोस्, राज्य स्वेच्छाचारी नहोस् भनेर गरिएको हो। विश्वभर मिडियाहरूको अभ्यास र विकास नै सत्ताको अविच्छिन्न खबरदारीमा केन्द्रित छ। त्यसैले मिडियालाई स्थायी प्रतिपक्षी पनि मानिन्छ। सत्तामा जोसुकै होस्, दल जुनसुकै होस्, नेता जो कोही होस्, मिडियाको काम सत्ताको खबरदारी नै हुने गर्छ। सरकारका कमी पक्ष खोजेर त्यसको उजागर गर्ने र सुधारका लागि झकझक्याउने भूमिका मिडियाको हुने गर्छ। त्यसो गर्दा एउटा कुरा चाहिँ हेक्का राख्नै पर्छ, त्यो हो जनहितलाई केन्द्रमा राखिएको हुनुपर्छ। दलीय आग्रहलाई होइन, जनहितमा आफ्ना सामग्री पस्कने प्रयास मिडियाको हुन्छ। हामी त्यसमै प्रतिबद्ध छौँ। यो सरकार फेरिएर अर्को जुनसुकै सरकार आउँदाको दिनमा पनि हाम्रो भूमिका त्यही हुनेछ। हिजोका सरकारलाई पनि हामीले यसै गरी खबरदारी गरिरहेका थियौँ, तर मानवीय स्वभाव नै हो, भर्खरको तत्कालको हामीलाई बढी याद हुन्छ। त्यसैले वर्तमान सरकारमाथि पूर्वाग्रही भएको पो हो कि भन्ने भ्रम पर्न सक्छ र खास गरी हाम्रो युट्युबको प्रतिक्रियाहरूमा त्यस्ता भ्रमहरू हामी देख्ने गर्छौँ। त्यो भ्रम नराख्न आग्रह त जसले पनि गर्छ, तर म त्योभन्दा अगाडि अलिकति के पनि आग्रह गर्न चाहन्छु भने हाम्रो दलीय पक्षधरता र संलग्नता जाँच्न तपाईँ सक्नुहुन्छ। दलीय आग्रहबाट मुक्त जनतामा समर्पित भावले प्रस्तुत हुने प्रयास अझ प्रखर बनाउने अठोटसहित यो आजको अङ्कमा समसामयिक राजनीतिमा हामीले यो अङ्कलाई केन्द्रित गऱ्यौँ। यो अङ्कबाट बिदा हुने बेला भएको छ। जाँदा जाँदै यति बेला अर्को एउटा चर्चाको परिदृश्य यति बेला देखिएको छ। काठमाडौँमा भारतीय सेना प्रमुखको नेपाल आगमनको यो दृश्य हेरौँ। म बिदा हुन्छु यो दृश्यलाई छोडेर। बिदा पाऊँ। नमस्कार।
गएको मे महिनामा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेख क्षेत्रलाई आफ्नो देशसँग जोड्ने गरी सडकको उद्घाटन गरेपछि नेपालले त्यसको चर्को विरोध गरेको थियो। त्यसपछि नेपालले कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र सहितको वास्तविक नेपालको नक्सा जारी गर्यो। 15 मेमा भारतीय स्थल सेना प्रमुख नरवणेले नेपालले अरूको उक्साहटमा कालापानी आफ्नो भएको दावी गरेको अभिव्यक्ति दिए। भारतीय सञ्चार माध्यमहरूले उनको यो भनाइ उद्धृत गर्दै न्युज सम्प्रेषण गरेका थिए। नरवणेले भनेका थिए, वास्तवमा नेपाली राजदूतले काली नदीदेखि पूर्वको क्षेत्र उनीहरूको भनी उल्लेख गरेका छन्। त्यसबारे त कुनै विवाद नै छैन। हामीले बनाएको सडक त नदीभन्दा पश्चिमपट्टि रहेको छ। त्यसकारण उनीहरू किन आन्दोलित भइरहेका छन् मलाई थाहा छैन। उनीहरू अरूको उक्साहटमा यो दावी गर्दै आएका छन्। नेपाली सेनाले उनको यो अभिव्यक्तिमा मौन विरोध जनाएको थियो। उनको यो अभिव्यक्ति सार्वजनिक भए लगतै नेपाली सेनाले उपयुक्त मञ्चमा यसको जवाब दिने भन्दै मौन विरोध गरेको थियो। न त नरवणेले आफ्नो अभिव्यक्ति सच्याएका छन्, न त भारतले नेपाली भूमि फिर्ता गर्ने बारे वार्ताको प्रस्ताव स्वीकार गरेको छ। तर पनि नेपाल भारत बीच देखिएको तीतोपना नरवणेको यो भ्रमणले मिठास ल्याउला, प्रश्न यथावत छ। बुधबारदेखि नरवणे नेपालको 3 दिने भ्रमणमा छन्। प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा औपचारिक भ्रमणमा रहेका नरवणेले नेपाली सेनाको मानार्थ महारथीको दर्जा लिनेछन्। दुई देशको सम्बन्ध सुधारमा सैन्य कूटनीति सक्रिय भएकै हो। दुई देशका सेना यही मानार्थ महारथीको प्रचलनले जोडिएका मात्र छैनन्। नेपाली गोर्खा सेना भारतमा क्रियाशील छन्। त्यो भावनाले पनि दुई देशका सेना बीचको सम्बन्ध राम्रो छ। तर बेला बखत नेपाललाई हेप्ने भारतीय चलनले यहाँ नेपालीको भावनामा ठेस पुग्दै आएको छ। भारतीय सेनासँग निकट रक्षा सम्बन्धकै कारण संविधान जारी भएपछि दक्षिणी सिमानामा भएको अघोषित नाकाबन्दीलाई फुकाउन त्यसबेला नेपाली सेनाको सैन्य कूटनीतिले सहयोग गरेको विश्लेषण छ। सीमा विवादमा भारतीय सेना बोल्छ। नेपाल मामिलामा भारतको चलखेलका सन्दर्भमा भारतीय सेनाले बेला बखत चासो राख्ने गरेको छ। तर सीमाकै सन्दर्भमा बोल्छ त? जानकारहरू भन्छन् यो राजनीतिक विषय हो। दुई देशका परराष्ट्र मन्त्रालय वा प्रधानमन्त्री तहमै वार्ता हुन जरुरी छ। तर सेनाले राजनीतिक तहमा वार्ताका लागि सकारात्मक भूमिकासम्म निर्वाह गर्न सक्छ। तर नेपालले आफ्नो भूभाग फिर्ता गर्न माग गर्दा अरूको उक्साहटमा नेपालले बोल्यो भन्ने अभिव्यक्ति दिएका नरवणेले कस्तो भूमिका निर्वाह गर्लान्, समयक्रमसँगै बिस्तारै यसको परिणाम देखिएला। नरवणेको यो भ्रमण भारतको नियन्त्रणमा रहेको नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको फिर्ता गर्नकै लागि उच्च स्तरीय वार्ताका लागि फलदायी बनाउन केन्द्रित हुनुपर्छ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।